अब यो हाम्रो नेपाली संस्था हो, गैर आवश्यक विश्व महासङ्घ पनि। त्यहाँ पनि हामी नेपाली नै छौँ सबै। जति पनि अब संस्थामा हामी गैर राजनीतिक, गैर जातीय र गैर धार्मिक भने पनि त्यहाँ आखिरी हाम्रा धेरै साथीहरू चाहिँ एउटा राजनीतिक विचारधाराका साथीहरू हुनुहुन्छ। जब चुनाव आउँछ साथीहरूले फेरि राजनीतिक पार्टीको जस्तै अलिकति त्यहाँ माहौलहरू खडा गर्नुहुन्छ र झगडा कहाँ भछ भन्दाखेरि अलिकति अब सबैले आफ्नो एडभान्टेज लिन खोज्ने, त्यसले गर्दाखेरि चाहिँ जसरी हुन्छ घुसपिस गर्न खोज्दाखेरि चाहिँ एनआरएन चाहिँ परराष्ट्र मन्त्रालयको अन्डरमा हुन्छ र जब हाम्रो समस्या पर्छ संस्थाभित्र भने परराष्ट्रले हेर्छ सुपरभाइज गर्दाखेरि। जहाँ समस्या देख्यो परराष्ट्रको डिसिजन आयो कति ठाउँमा चाहिँ फेरि निर्वाचन गर्नु र त्यो जुन समस्या भएकोलाई चाहिँ सुधार्ने उहाँले 3 सूत्रीय समाधान निकाल्नु भएको थियो। त्यसलाई फेरि हाम्रो अर्को पक्षले चाहिँ परराष्ट्र चाहिँ अदालत होइन किन हस्तक्षेप गर्यो, हामीले परराष्ट्रको डिसिजनलाई चाहिँ किन मान्ने भनेर उहाँहरूले मुद्दा हाल्नुभएको चाहिँ हो केस। भनेको यो जटिलतातर्फ जाँदैछ। अहिले फर्स्ट टाइम इतिहासमा चाहिँ एनआरएनएको मुद्दा चाहिँ परराष्ट्रबाट चाहिँ सर्वोच्चमा पुगेको छ। सर्वोच्चले चाहिँ सुनवाई गरेको छैन अहिलेसम्म, कुनै डेट पनि तोकेको छैन। त्यो कुनै दिन अब सायद तोक्ला, त्यसैले गर्दा चाहिँ अन्यलमा बसेको चाहिँ हो। अब यसमा यस्तो छ, अब धेरै कामहरू राम्रो पनि गरेका छ। अब साख गिराउनलाई त एउटा कामले पनि बिग्रन्दो रहेछ। तर मैले समस्त अग्रज तथा शुभचिन्तकजीहरूलाई के भन्न चाहन्छु भने यो समस्या चाहिँ एउटा वास्तविक ठुलो समस्या त होइन, यो कुनै दिन सुधार हुन्छ। यो चाहिँ हामीले चाहिँ कुनै नयाँ कुरा सिक्नुपर्ने जुन हाम्रो अगाडि आएको चाहिँ मैले त्यो हिसाबले देख्छु र हामी यो जुन समस्याबाट चाहिँ डराइहाल्नु पर्ने चाहिँ मैले खासै देख्दिनँ। अब यसमा यस्तो छ, जुन एनआरएनको अभियानमा लाग्ने साथीहरू त लागि नै राख्नु भएको छ। तर जनमानसलाई चाहिँ के फिल भएको छ भने यो संस्थामा चाहिँ धेरै गडबड भयो, यो सबै सिद्धिने पनि हो कि भन्ने पनि बाहिर केही साथीहरूको त्यो छ। अब यो चुनाव चाहिँ ढिलो चाँडो हुन्छ नै, यो सधैँ रोकेर साध्य पनि हुँदैन। अथवा सर्वोच्चले पनि कुनै दिन छिनोफानो गर्ला, त्यो चाहिँ इन्टरनल गृह कार्य चाहिँ उहाँहरूले गर्दै हुनुहोला सायद। त्यसले गर्दा चाहिँ हामी अब सबै सकिहाल्यो भन्ने चाहिँ पक्षमा चाहिँ म देख्दिनँ। मेरो चाहिँ यस्तो छ, हामी एनआरएनएको संस्थापक सदस्यदेखि मैले चाहिँ एनआरएनए युकेको सदस्य, भाइस प्रेसिडेन्ट, अध्यक्ष पनि लास्टमा सहमतिमा छोडेर म आइसिसी हुँदै म आइसिसीको विशेष डिपार्टहरू स्किल एन्ड नलेज ट्रान्सफरको संयोजक, नेपाल रोड सेफ्टीको संयोजक र विभिन्न तपाईँको नागरिकता निरन्तरताको सदस्य। यहाँ किन मिलेको छैन भने जस्तै मेरो एक्जाम्पल गरौँ, मैले रोड सेफ्टीमा ह्युज समय स्रोत साधन लगाइरहेको छु। सरकारलाई हामीले टोटल्ली सोल्युसनमा लानु खोज्दैछौँ, तर सरकारको पक्षबाट चाहिँ त्यो कोअर्डिनेसन मिलिरहेको छैन। जस्तै मेरै केसमा हो भने मैले नेपाल सरकारको लगभग कङ्ग्रेसकै पालामा मैले सुरु गरेँ, त्यसपछि एमाले सरकारमा आउनुभयो। हामीले नेपाल सरकारको मेयरको लेभलदेखि एमपिज मन्त्रीहरू सबै गरेर हामीले लगभग 100 प्रेजेन्टेसन गऱ्यौँ रोड सेफ्टीको बारेमा। मेयरको क्याबिनेटदेखि तपाईँको मैले लगभग 300 एमपीलाई त मैले प्रेजेन्टेसनै गरेको छु। बुक प्रत्येक मन्त्रालयमा गएर हामीले प्रेजेन्टेसन गरेका छौँ, मन्त्रीहरूकै अगाडि सिंहदरबारमै गएर प्रेजेन्टेसन गरेका छौँ। इन्जिनियरिङ एसोसिएसन तपाईँको म ठुल्ठुलो यो रोड सेफ्टी कन्फरेन्सहरूमा भाग लिएको छु, डाइरेक्ट युकेदेखि आएर मैले 5-7वटा बुकै लेखिदिएको छु तपाईँको एभ्री सोल्युसन। तर सरकारले त्यो एड्याप्ट गर्न सकेको छैन। अनि नेपाल ट्राफिकसँग मेरो डाइरेक्ट कनेक्सन छ, ट्राफिक हेडक्वार्टर, पुलिस हेडक्वार्टरसँग। उहाँहरूलाई मैले टाइमली आएर प्रेजेन्टेसन गरिराखेको छु, लेक्चरिङ होइन। तर हाम्रो त्यो त्यतिले त काम गर्दैनौँ। हामीले सोल्युसन बनाएर मैले त्यो 7000 पेजको अनलाइन सिस्टमै बनाइदिएछु।
नेपाल पुलिसलाई हामीले त्यो पास पनि गरेका छौँ फ्री अफ चार्जमा। उहाँहरूले हेर्दै हुनुहुन्छ, तर एकदमै स्लो मोसनमा अगाडि बढेको छ। त्यस्तै विभिन्न फिल्डका साथीहरूले काम गर्नु खोज्नु भएको छ। जस्तै अहिले यो ठुलो एनआरएन हेल्थ डिपार्ट भन्ने छ, यहाँ 100 सिनियर डक्टरहरू हुनुहुन्छ, उहाँहरूले नेपाललाई सहयोग गर्न खोजिराख्नु भएको छ। तर कहाँनिर मिलेको छैन भने सरकारले इन्ट्रेस्ट ल्याएको छैन, इन्ट्रेस्ट लिएर कोअर्डिनेसन गरेको छैन। हामी त सहयोग गर्न खोजेको हो होइन, मैले तपाईँलाई सहयोग गर्नु खोजेको छ भने तपाईँले पनि त इन्ट्रेस्ट लिनु पऱ्यो नि, कोअर्डिनेसन मिलाउनु पऱ्यो, टाइम मिलाउनु पऱ्यो होइन। त्यो भएको छैन। तर एनआरएन चाहिँ एकदमै पोजिटिभ छ। यसमा मात्र 1-2 हाम्रो समस्याहरू त छ नै त्यहाँ। यसमा यो सिस्टमेटिक सल्युसन ल्याउनुपर्छ। हेर्नुहोस्, हामी चाहिँ अहिले पनि यो मैले त भन्दाखेरि लामा झाँक्री सिस्टममा छौँ भन्ने छौँ होइन। कति साथीहरूले अलि माइन्ड पनि गर्नुभयो, लगभग त्यही सिस्टममा छौँ। यसमा चाहिँ हामीले एकदमै बटममै छौँ अहिलेसम्म होइन। त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यो सिस्टम चाहिँ तपाईँको आजको भोलि हुँदैन, 5-10 वर्षमा लाग्ने हो बिस्तारै। अनि हामीले अहिले हेरेको युके युरोप विश्वकै सबभन्दा सेफेस्ट कन्ट्री हो होइन। तपाईँको कुनै पनि समस्या त छ तर थोरै छ। त्यो सिस्टम हामीले यहाँ लागु गरियो भने बिस्तारै अगाडि बढ्न सक्छ। तर त्यो लागु गर्दाखेरि के छ भने उहाँहरूले मात्रै आफै गरेर पनि हुँदैन, हामीहरू जस्तो एक्सपर्ट आएर उहाँहरूलाई सहयोग गर्ने हो, जुन चाहिँ हामीले गरिराखेका छौँ। तर हामीले सहयोग गरिराख्ने, उहाँहरूले इन्ट्रेस्ट गरेन भने त्यो अगाडि बढ्दैन। तर यो जुन समस्यालाई चाहिँ हामी 0मा समाधान गर्न सकिन्छ। त्यति ठुलो समस्या होइन, त्यति ठुलो होइन, यो चाहिँ तपाईँको गरेरै हुने हो। हामीले अगाडि बढिएन भने त्यो हुँदैन, अगाडि चाहिँ बढ्नै पर्छ। अब यस्तो छ, यो संस्था त एकदमै ठुलो संस्था। हेर्नुहोस्, 85 कन्ट्रीमा हाम्रो अहिले अफिसियल संस्था छ। जस्तै युकेको एक्जाम्पल गरौँ भने युके चाहिँ एउटा संस्था भयो। युकेभित्र 4वटा स्टेट हुनुहुन्छ, छ भनौँ न। 4वटा स्टेटमा फेरि उहाँहरूको अध्यक्षदेखि उहाँ आफ्नै कमिटी छ, आफ्नै सदस्य हुनुहुन्छ, गर्दाखेरि ह्युज भयो। अब युएसएको गर्नुभयो भने 50वटा स्टेटमा उनीहरूको स्टेट एनआरएन छ। 50वटा स्टेट एनआरएनबाट इलेक्सन भएर 1 युएसएको प्रतिनिधित्व गरेर आउनुहुन्छ। त्यस्तै 85 कन्ट्रीबाट प्रतिनिधि आउने हो इलेक्ट भएर। अनि 85 कन्ट्रीको प्रतिनिधिबाट बल्ल आइसिसीको कमिटी हुन्छ। इट्स सो ह्युज। अनि समस्या धेरै छ। मैले भने जस्तै प्रत्येक देशमा आफ्नै टाइपको समस्या छ, आफ्नै क्षेत्र अनुसारको समस्या छ। त्यही अनुसारको हामीले आफ्नो आफ्नो एरियामा त्यही किसिमको सहयोग गरिराखेका छौँ। तर त्यो सहयोग पहुँच कतिलाई पुगेको छैन। कति त हाम्रो के छ समस्या भने एकदमै लास्ट स्टेजमा भएर समस्या पुगेपछि बल्ल आउने चलन छ नेपालीको। त्यो हामीले धेरै काम गरिरहेका छौँ। अब हामी सरकार त होइन, जति नै गर्दा पनि त्यो समस्या समाधान चाहिँ अलिअलि बाँकी नै रहिरहेको हामीले देखेका छौँ। अब यस्तो चाहिँ यो चुनाव निश्चित त अब पछि अलिकति समस्या आएको हो। यो त धेरै पहिलेदेखिको हाम्रो होमवर्क गृहकार्य भइरहेको हुन्छ। अब अहिलेको जमानामा हामीलाई सजिलो के छ भने यो आइटी सिस्टमले, ग्लोबल नेटवर्कले चाहिँ धेरै इजी छ। तपाईँको जस्तै हामीले फोन गर्दाखेरि मैले युकेबाट न्युजिल्यान्डबाट फोन गर्न सुरु गर्छु, टाइम हेरेर। न्युजिल्यान्डको बिहानको 9 to साँझको 5 बजीभित्र गर्नु पऱ्यो फोन, त्यो टाइम मिलाउनु पऱ्यो, ग्लोबल टाइम होइन। त्यसपछि अस्ट्रेलिया हुँदै तपाईँको जापान होइन, त्यस थाइल्यान्ड हुँदै युएसए, अनि सुत्ने बेलामा युएसएतिर फोन गर्ने हो। त्यो सजिलो छ अहिलेको नेटवर्कमा। र म एनसिसीको सबै पोस्ट आइसिसीमा 3-4 कार्यकाल गरिसकेको हुनाले यो नेटवर्क चाहिँ धेरै ठुलो भइसकेको छ। त्यो हिसाबले पनि आफ्नो जुन एबिलिटी छ त्यसलाई चाहिँ नेपाल सरकारलाई सहयोग गरौँ एनआरएन थ्रु भनेर त्यसरी लागेका हौँ। अब यस्तो छ, यो बेसिकली टिम भन्दा पनि अब प्यानलिङ भन्दा पनि यो खासै त लिगल त होइन। तर यो के छ भने भोट सेयरिङ भन्छौँ हामीले। मेरो भोट चाहिँ मेरो साथीलाई, साथीको भोट मलाई, त्यो हिसाबले हामी बढेका छौँ होइन। अब अहिले मेरै टिमै भन्दा चाहिँ अब म कुल आचार्यजीको टिमबाट जाँदैछु, उहाँसँग सहकार्य गरेर। अनि हाम्रो भोट चाहिँ सेयरिङ हो, मेरो भोट चाहिँ उहाँलाई जान्छ, उहाँको भोट मलाई जान्छ। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। र आफ्नो व्यक्तिगत नेटवर्क त्यो पनि अब आफूलाई भोट आउने भयो, त्यो हिसाबले चाहिँ बढेका छौँ। अब यस्तो छ, राजनीति आस्था त त्योबाट पनि भोट आउँछ। अब त्यसलाई हामीले अन्यथा नमानौँ, तर हामी पोलिटिकल्ली त होइन। तर पनि दबाब छ तपाईँहरूको नेतृत्व ल्याउनलाई राजनीतिक दलहरूको इन्ट्रेस्ट, त्यो मैले अफिसियल्ली कहीँ पनि देखाएको छैन। अब साथीहरूको, अब मिडियाहरूले चाहिँ यो पोलिटिकल इन्फ्लुएन्स आयो, यो त्यो आयो, तर पोलिटिकलका साथीहरू हुनुहुन्छ। तर हाम्रो खासै पोलिटिकलै भनेर त होइन, एउटा
एउटा भोट अलायन्स चाहिँ छ होइन। अब यस्तो छ, अब मेरो केसमा चाहिँ म खासै अब ट्रु एनआरएन हो। म चाहिँ एउटा ट्रु नेपाली होइन। म एज अ एनआरएन चाहिँ मैले जुनै पार्टीको सरकार आयो अथवा वाटेभर राइट पर्सनलाई चाहिँ भोट हाल्ने भन्छु मैले। र राइट पर्सनले चाहिँ नेपाल सरकार अथवा नेपाल मातृभूमिलाई चाहिँ आफूले जे सकिन्छ त्यो सहयोग गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। अब मेरै केसमा चाहिँ मैले रोड सेफ्टी चाहिँ नेपाली कङ्ग्रेसको सरकार हुँदाबाट सुरु गरेको, पछि एमाले आयो, हामीले त्यति नै काम गऱ्यौँ, फेरि नेपाली कङ्ग्रेसकै आउँदैछ, हामी काम गरिरहेका छौँ। अब फ्युचरमा को आउँछ हामी कन्टिन्यू नै राख्छौँ। ल मैले सम्पूर्ण अग्रज साथै शुभचिन्तकजीहरूलाई के भन्न चाहन्छु भने यो एनआरएनको अधिवेशन आउँदैछ, तर एक्ज्याक्टली डेट चाहिँ थाहा छैन, तर ढिलो चाँडो हुन्छ। र हामी चाहिँ ट्रु एनआरएन हौँ, ट्रु नेपाली। हामीले विदेशमा सिकेको ज्ञान, सिप, तनमन धन र होइन आसेट जति सिकिएछ नेपाललाई हामीले सहयोग गर्ने आफ्नो आफ्नो क्षेत्रबाट गर्ने भनेर लागेका छौँ। र त्यही क्षेत्रबाट चाहिँ मैले चाहिँ स्पेसिफिक अब म स्किल एन्ड नलेजलाई अगाडि बढाउँदैछु र तपाईँहरूको सहयोग सुझाव सल्लाहअनुसार चाहिँ मलाई चाहिँ सहयोग गर्नुहोस् र नेपाललाई चाहिँ हामी समृद्धि गराउने भनेर अगाडि लागेका छौँ, जसको लागि चाहिँ अब विदेशमा सिकेको स्किल नलेज, भिजन, कन्सेप्ट, आइडिया, अब पैसा पनि चाहियो, फन्ड हामी लगानी गर्दैछौँ र यसको लागि चाहिँ तपाईँहरूको सुझाव अनुसार हामी कहाँ कहाँ जान सकिन्छ त्यो अनुसार गरौँ भनेर लागेको छु। र त्यसैको लागि चाहिँ तपाईँहरूले चाहिँ भोट दिएर जिताउनु पनि पऱ्यो। हामीले मागेको भनेको चाहिँ तपाईँहरूको भोटले मात्रै हामी अगाडि बढ्न सकिँदो रहेछ। थ्याङ्क यू।